ल क्वेशन नम्बर 1 मा यस्तो खालको दिएको छ। यसको डेरिभेसन चाहिँ हामीले अस्ति हेरेका थियौं हैन। यसरी चाहिँ त्यो अस्तिकै डेरिभेसन अनुसार चाहिँ यहाँ लोड लगाएको छ, यहाँ थीटा पनि दिएको छ। अब यसमा के भनेको छ त भने यो बारमा आउने एक्सियल फोर्स डिटरमाइन गर भनेको छ हैन। यदि एरिया दिएको थियो भने स्ट्रेस पनि हामी निकाल्न सक्छौं। अब यसको सिम्पल कन्सेप्ट के हो त भने हामीसँग के छ त भन्दा यो एबी र बाहिरपट्टिको मेम्बरमा है, यो एबी र एडी मा आउने फोर्स त के हुन्छ बराबर हुन्छ। त्यो भनेको कति हुन्छ त भन्दा p cos स्क्वायर थीटा बाइ 1 + 2 cos क्यूब थीटा थियो। अब यो डेरिभेसन हामीले गरिसकेका छौं। त्यसो भएर सिधै फर्मुला भ्यालु पुट गरिदिने। p भनेको हामीलाई गिवन लोड चाहिँ 20 छ, थीटा चाहिँ 25 दिएको छ। यहाँबाट यो भ्यालु पुट गर्दाखेरि कति आउँदो रहेछ त भन्दा 5.858 किलोन्युटन आउँछ। त्यस्तै यता भित्रपट्टिको पार्ट जुन छ एसी, एसी मा आउने फोर्स कति हुन्छ त भन्दा यो cos स्क्वायर हुँदैन भन्ने बित्तिकै के भयो त p 1 + 2 cos क्यूब थीटा। अब यहाँ पनि भ्यालु पुट गर, त्यहाँबाट कति आउँछ भन्दा 11.716 आउँछ। यस्तो खालको सिम्पल न्युमेरिकल दिएको छ भने डेरिभेसन चाहिँ गर है। डेरिभेसन गरेर यसरी लास्टमा भ्यालु पुट गर्दा नि हुन्छ। नभए डेरिभेसन गर्नभन्दा पहिले नै यसको चाहिँ सुरुबाटै न्युमेरिकल भ्यालु पुट गर्दै गर्दै सल्भ गर्दा पनि हुन्छ है। यो चाहिँ गर्न सक्छौ होला। अब क्वेशन नम्बर 2 हेर त, यतापट्टिको क्वेशन, यो मैले सोलुसन यतापट्टिको चाहिँ क्वेशन नम्बर 2 देखिया छ, डिस्प्ले भयो छैन सर। हैन भयो सर, भयो। ल ल अब यो क्वेशन सर र पढ त। यतापट्टिको सोलुसन हो है, यतापट्टिको सुरुको क्वेशन मात्र हेर त। भयो हैन। अब यसमा यो के हो त भने हामीलाई यस्तो खालको एउटा क्वेशन दिएको छ, ट्रस दिएको छ। ट्रसमा चाहिँ नट बोल्ट कसेर बनाएको छ होला है। अब यो क्यान्टिलिभर ट्रस हो नि, यतापट्टि चाहिँ हिन्ज सपोर्ट छ, यो पनि हिन्ज सपोर्ट छ। हामीले यसमा रिएक्सन निकाल्न भन्दा पनि क्यान्टिलिभर छ भने फ्री इन्डबाट चाहिँ क्याल्कुलेसन सुरु गर्ने। हामीलाई क्वेशनले के सोधेको छ त भन्दा टेकिङ फ्याक्टर अफ सेफ्टी 3 डिटरमाइन द रिक्वायर्ड डायमिटर अफ रड एबी एन्ड बीई भनेको छ नि। यो एबी र बीई को चाहिँ डायमिटर अफ रड निकाल भनेको छ। भन्न खोजेको के हो भने हामीले चाहिँ स्ट्रेस इक्वल्स टु के हुन्छ त भन्दा स्ट्रेस डिजाइन स्ट्रेस भनेको फोर्स बाइ एरिया हुन्छ हैन। त्यो फोर्स भनेको चाहिँ त्यो मेम्बरमा आउने फोर्स हो, एफ बाइ ए भन्दाखेरि त्यो मेम्बरमा आउने फोर्स हो। अनि यो एबी बीई मेम्बरहरूको अथवा यसको डिजाइन स्ट्रेस हामीलाई थाहा छ। डिजाइन स्ट्रेस भनेको के हो त भन्दा एलोवेबल स्ट्रेस अथवा पर्मिसिबल स्ट्रेस अथवा लिमिटिङ स्ट्रेस, त्यो सबै एउटै कुरो है। लिमिटिङ भ्यालु भनेको छ भने पनि, पर्मिसिबल भनेको छ भने पनि, एलोवेबल अथवा चाहिँ डिजाइन स्ट्रेस जेसुकै भने पनि त्यो चारवटै कुरा एउटै हो है। अब यसमा हामीलाई के गर्न पर्यो त भन्दा यो मेम्बरमा एक्सटर्नली अप्लाइड लोडको कारणले गर्दाखेरि आउने मेम्बर फोर्स डिटरमाइन गर्न पर्यो। त्यो मेम्बर फोर्स निकाल्न त हामीले अप्लाइड मेकानिक्समा सिकिसकेका छौँ। अब गर्ने के त भन्दा एडजोइन्ट एमा हेर त, के अरे एडजोइन्ट ईमा। एडजोइन्ट ईमा कस्तो खालको हुन्छ, हामीले सिधै सल्भ गरेर यो पुरै एडजोइन्ट ई भनिराख्न पर्दैन। एडजोइन्ट ईको फ्री वेट डायग्राम इमेजिन गरेर त कस्तो हुन्छ, एउटा मेम्बर फोर्स यहाँनिर हुन्छ, एउटा होरिजेन्टल हुन्छ होला, एउटा लोड चाहिँ के छ त्यहाँ एक्सटर्नली गिभन लोड चाहिँ 80 डाउनवार्ड छ। अब हामीले गर्ने के हो त भन्दा इमेजिन गरेर सल्भ गर्ने भन्न खोजेको, त्यो रफ बनाएर गरिराख्न पर्दैन। यसरी यहाँ टेन्साइल आउँछ कि कम्प्रेसिभ आउँछ थाहा छैन, तर के गर्न सक्छौँ भने हामीले अब यो इन्क्लाइन मेम्बर जुन छ त्यसका एउटा चाहिँ हो भर्टिकल कम्पोनेन्ट, यो यसरी लेख्न सक्छौँ हामीले एफ इबी हैन साइन थीटा। साइन थीटा त निकाल्न सकिन्छ हामीले, साइन थीटा। अनि अर्को यो होरिजेन्टल के आउँछ त भन्दा एफ
इबी cos थीटा मैले लेखेको देखिया छ यस सर है यो एफ इबी हो अब यो कता हुन्छ भन्ने कुरा हामीले सुरुमै पनि त्यसको चाहिँ डिरेक्सन पत्ता लगाउन सक्छौं यदि फास्ट गर्ने हो भने यो चाहिँ एफ इडी अब हेर त कन्सेप्ट कसरी क्लियर गरेको त भन्दा यो जोइन्ट ई हो ई जोइन्टमा एक्सटर्नली एप्लाई लोड के छ एउटा 80 डाउनवार्ड छ गिवन लोड हो अर्को यो एफ इबी मेम्बर र एफ इडी भन्ने मेम्बर दुईटा होला अब त्यसमा टेन्साइल आउँछ कि कम्प्रेसिभ आउँछ हामीलाई थाहा छैन तर हामीले के गर्न सक्छौं त भन्दा यदि हामीले सल्भ गर्ने हो भने यो इन्क्लाइन्ड फोर्सलाई त इन्क्लाइन्ड फोर्स एफ इबी लाई त हामीले रिजल्भ गर्न सक्छौं एउटा भर्टिकल कम्पोनेन्ट अर्को होरिजोन्टल कम्पोनेन्ट अब यसमा यसो हेर्दाखेरि त होरिजोन्टलतिर त दुईटा अननोन भयो नि एउटा एफ इबी अर्को एफ इडी त्यसो भने हामीले कुन इक्वेसन पहिला युज गर्छौं त भन्दा भर्टिकल इक्वेसन युज गर्छौं भर्टिकल इक्वेसनमा त लोड त 80 डाउनवार्ड छ भने यो एफ इबी कता हुनु पर्छ होला भन त अपवर्ड हुनु पर्यो अपवर्ड हुनै पर्छ हैन यो अपवर्ड हुनै पर्छ यो अपवर्ड हुनु पर्यो भने यो के हुने भयो टेन्साइल फोर्स हुने भयो भएन एफ इबी टेन्साइल हुने भयो त्यो एफ इबी टेन्साइल हुनु भनेको यो पनि के हो त यो डाइरेक्सनमा जाने भयो एफ इबी cos थीटा नि यो डाइरेक्सनमा जाने भयो भनेपछि यो एफ इबी र एफ इबी sin थीटा र 80 को भ्यालु त बराबर हुन्छ त्यहाँबाट एफ इबी कति हुने भयो त भन्दा 80 डिवाइड बाइ sin थीटा त्यो के आउने भयो टेन्साइल फोर्स आउने भयो त्यो टेन्साइल हुनु भन्नुपर्छ यो एफ इबी कता हुने भयो टेन्साइलै हुने भयो यो पनि यता जाने भयो एफ इबी अब यो एफ इडी कस्तो हुने हो भन त एफ इबी र एफ इबी cos थीटा र एफ इडी यो एफ इडी बराबर हुनु पर्यो भन्न खोजेको यो नेगेटिभ एक्सिसमा छ भने यो के आउने भयो कम्प्रेसिभ फोर्स आउने भयो यसमा एफ इडी मा त्यो कति हुन्छ त भन्दा एफ इबी जति आयो इन्टु cos थीटा बराबरको भ्यालु के आउँछ त त्यससँग बराबर आउने भयो हो यो कुरा मैले गरेको कुरा बुझ्यो कि बुझेन ल भन त है एडजोइन्ट ई एडजोइन्ट बी भनेर जानु भन्दा पनि यसै गरी इमेजिन गरेर त्यहीँनेरि चाहिँ सल्भ गर्न जान्न पर्छ किनभने अब यसपछि हामीले क्याल्कुलेसन त्यो एडजोइन्ट यो भनेर देखाउनु पर्दैन सिधै एन्सर निकाल्दा हुन्छ यो कुरा बुझ्यो बुझेन मैले डिस्क्राइब गरेको कुरा बुझियो सर ल त्यसो भने पहिला यो थीटाको भ्यालु निकालौं थीटा कति आउँछ अनि 80 डिवाइड बाइ है यस्तो खालको अब अझै सजिलो गरी भन्ने हो भने यस्तो खालको इन्क्लाइन र एउटा चाहिँ होरिजोन्टल मेम्बर छ भने भर्टिकल इक्वेसन पहिला युज गर्ने अनि भर्टिकल साइन कम्पोनेन्ट र यो 80 बराबर हुन्छ 80 डिवाइड sin थीटा गर्ने बित्तिकै यो भ्यालु आउँछ यो इन्टु cos थीटा गरेर यो ठ्याक्कै उल्टो डिरेक्सनमा आइहाल्छ एफ इडी त्यसरी सल्भ गर्न सक्छौं हामीले है त्यस्तै जोइन्ट बी मा पनि गर्न सक्छौं ल यो थीटाको भ्यालु निकाल्दा त कति आउँछ कति आयो 47.57 आयो हैन अब यो मेम्बरहरु हेर त 80 डिवाइड बाइ sin थीटा गर्ने बित्तिकै यो टेन्साइल फोर्स आउँछ आउँदैन चेक गर त 80 डिवाइड बाइ sin 37.57 यो मेम्बर फोर्स निकाल्न त बुझिहाल्छौ हैन हजुर सर आयो इन्टु cos थीटा 1 इन्टु cos थीटा गर त यो 104 आउँछ कि आउन्न यस आयो सर आयो हैन अब त्यसपछि हामीलाई यो दुईटा त आइसक्यो अब हामीलाई चाहिएको त यो एबी मेम्बर फोर्स हो नि अब एबी मेम्बरको लागि त हामी एडजोइन्ट बी मा बस्नु पर्यो बी मा त के छ त भन्दा यो बीडी पनि अननोन छ अनि एबी पनि अननोन छ भनेपछि यो 131.20 जुन छ नि है 131.20 जुन छ अब यहाँनेरि के गर्न पर्यो भने हामीले यो 20 हुन्न कि क्या हो 20 मिस्टेक छ जस्तो लाग्यो मलाई किनभने यो 160 डाउनवर्ड यसको पनि डाउनवर्ड जान्छ यो 240 वाला सायद र निकाल त यो एडजोइन्ट बी मा हैन यो भर्टिकली डाउनवर्ड नै छ अब यो 131.20 sin थीटा भने कति हो भन त 80 नै हो कि हैन 131.20 को होरिजोन्टल कम्पोनेन्ट 104 हो भर्टिकल कम्पोनेन्ट 80 हो नि यहीबाट थाहा भइहाल्छ के यो रिजल्टेन्ट यो हो भने कम्पोनेन्ट दुई डाउन भनेपछि यो 131.20 को यो डाउनवर्ड कति जान्छ 80 जान्छ
यो पनि 160 डाउनवर्ड, यो 240 हुनुपर्ने हो, यहाँ मिस्टेक होला है, यो 240 होला सायद है। हेर त 240 आउँछ आउनु, 240 आउनुपर्छ पक्कै पनि त्यो। यस सर 240 आयो। 240 आउनुपर्ने हो है, त्यहाँ मिस्टेक भयो होला त्यो, केही छैन त्यसलाई, त्यो हामीलाई चाहिएको पनि छैन, बिटी केही भएन। अर्को के हो त भन्दा यसको ओरिजिनल कम्पोनेन्ट त कता 104 हो हैन, यसको यता जान्छ, टेन्साइल छ नि यो यता जान्छ, पोजिटिभ एक्सन जान्छ भने यहाँ त के आउँछ भन्दा कम यता पनि टेन्साइलले फोर्स आउने भयो नि त भनेपछि यता टेन्साइल छ भने टेन्साइल यो कति हो त भन्दा 131.20 cos θ भनेको 104 हो, तल निकालिसकेका छौँ, त्यसले क्यालकुलेटर हान्न पर्दैन भनेपछि यो 104 टेन्साइलले हुने भयो। यसरी हामीले यसको चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। यो कुरा बुझियो? ठिक छ हैन? ठिक छ यहाँसम्म? सर अब हामीलाई के, अब यहाँनिर मैले गराउन खोजेको कुरा के हो भने हामीले बुझ्नुपर्ने के हो भने मेम्बर फोर्स हामीले निकालियो। अब यो मेम्बर फोर्स जुन छ नि त्यो 104 131 जुन छ नि त्यो एबी र हामीलाई बी सोधेको छ हैन, एबी र बी सोधेको कारणले त्यसको मात्रै क्यालकुलेसन गर्ने अथवा जुनसुकै मेम्बर सोधे पनि गर्ने कन्सेप्ट त्यही हो। अब हामीलाई मेम्बर फोर्स थाहा छ अथवा चाहिँ रेसिस्ट गर्न पर्ने फोर्स थाहा छ, त्यो कस्तो खालको मेटेरियल हो त नि, एबी र बीमा हामीले मानौ एबीमा हामीले स्टिल राख्यौँ, बीमा हामीले टिम्बर पनि राख्न सक्छौँ क्या है, भन्नाले काठ पनि राख्न सक्छौँ नि त, भनेपछि त्यो त्यसको डिजाइन स्ट्रेस कति हो त नि। डिजाइन स्ट्रेस के हो त भन्दा हामीलाई डिजाइन स्ट्रेस, परमिसिबल स्ट्रेस, एलोवेबल स्ट्रेस, लिमिटिङ स्ट्रेस भनेको के हो त भन्दा अल्टिमेट स्ट्रेस डिभाइडेड फ्याक्टर अफ सेफ्टी हो। त्यो कुरा सम्झिनु पर्यो है, फ्याक्टर अफ सेफ्टी दिएको हुन्छ, त्यो कुरा बुझ्नु पर्यो है। त्यसैले के हो त भन्दा यहाँनिर हामीलाई के दिएको छ त, अब यहाँनिर सुरुमै के भन्यो भन्दा यहाँनिर डायमिटर डिटरमाइन गर भनेको छ है, यहाँ सर पढ्ने स्टिलको 6वटा मेम्बर छन्, 6वटा मेम्बर भयो, अनि 20 mm डायमिटर स्टिल रड इज क्यापेबल टेकिङ द अल्टिमेट लोड 150 किलोटन लोड भनेको छ। भनेपछि यदि हामीले 20 mm डायमिटरको यदि चाहिँ स्टिल रड लिने हो भने त्यसले रेसिस्ट गर्ने क्यापासिटी कति हो त भन्दा 150 किलोटन हो भन्यो। भनेपछि अब यहाँबाट के आउँछ, अल्टिमेट स्ट्रेस आउँछ कि आउँदैन भन त, यहाँबाट अल्टिमेट स्ट्रेस आउँछ, अल्टिमेट लोड डिभाइड बाई यो एरिया गरेर अल्टिमेट स्ट्रेस आउँछ, आउँछ हैन। भनेपछि अल्टिमेट स्ट्रेस चाहिँ थाहा भयो भनेपछि अब फ्याक्टर अफ सेफ्टी कति दियो, अब हामी डिजाइन गर्नुपर्ने फ्याक्टर अफ सेफ्टीमा उसले मानौ 20 mm डायमिटरको स्टिल रड लिएर चाहिँ ल्याबमा टेस्ट गर्यो होला, त्यो ल्याबमा टेस्ट गर्दाखेरि उसले के पत्ता लाग्यो त भन्दा त्यो रडको अल्टिमेट रेसिस्टिङ क्यापासिटी चाहिँ 150 आयो अरे। भनेपछि त्यो ल्याबमा उसले टेस्ट गर्दाखेरि चाहिँ त्यो 150 आयो भनेपछि अब हामीले अल्टिमेट स्ट्रेस त निकाल्न सक्ने भयौँ, तर अब त्यो अल्टिमेट लोड 150 लिएर डिजाइन गर्ने हो त होइन नि। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दा कति लिने हो त डिजाइन स्ट्रेस हैन, डिजाइन स्ट्रेस कति लिने त भन्दा सर्टेन फ्याक्टर अफ सेफ्टी लिन पर्यो। अस्ति हामीले भनेको थियौँ फ्याक्टर अफ सेफ्टी बढाउँदै जाने भने अनइकोनोमिकल हुन्छ भनेको थियौँ, यहाँ पनि यो म्याथमेटिकली पनि प्रुभ गरौँला। भनेपछि अनइकोनोमिकल भन्नुको अर्थ बारको साइज बढ्ने होला हैन, त्यो साइज बढ्नु भनेको त्यसको कस्ट बढ्ने होला पक्कै पनि। भनेपछि यो ल्याबमा टेस्ट गर्दाखेरि चाहिँ 150 किलोटन लोड यसले अल्टिमेट रेसिस्ट गर्यो 20 mm डायमिटरको स्टिल बारले, त्यहाँबाट हामीले अल्टिमेट स्ट्रेस निकाल्छौँ। अब यहाँनिर हामीलाई फ्याक्टर अफ सेफ्टी पनि दिएको छ, फ्याक्टर अफ सेफ्टी कति दिएको छ, 3 दिएको छ हो। अब डिजाइन स्ट्रेस हाम्रो कति हुन्छ त भन्दा यो अल्टिमेट स्ट्रेस डिभाइड बाई 3 गरेर आएको जुन स्ट्रेस छ त्यो हाम्रो के हुने भयो, डिजाइन स्ट्रेस हुने भयो। त्यो डिजाइन स्ट्रेस हामीलाई थाहा छ भने अब हामीले रिक्वायर्ड हामीले रेसिस्ट गर्नुपर्ने चाहिँ यो एक्सटर्नल लोडिङ सिस्टमबाट आएको चाहिँ के अरे म्याग्निट्युड अफ फोर्स कति हो त भन्दा एबीमा एउटा खालको छ, बीमा अर्को खालको छ। भनेपछि एबीमा एउटा खालको मेम्बर प्रोभाइड गर्न पर्यो, बीमा चाहिँ अर्को प्रोभाइड गर्न पर्यो। ल निकालौँ त डिजाइन अल्टिमेट स्ट्रेस कति आयो।
कति आयो सर 477464.82 अब किलोन्युटन यसलाई पर मिटर दुईटा तरिकाले चाहिँ गर्दा नि हुन्छ सुरुमै डिजाइन लोड निकालेर चाहिँ डिभाइड बाई एरिया गर्दा पनि हुन्छ है अथवा अल्टिमेट स्ट्रेस निकालेर डिजाइन स्ट्रेस निकाल्दा नि हुन्छ यदि हामीले अल्टिमेट नै स्ट्रेस सोधेको थियो भने अल्टिमेट स्ट्रेस गरेर गर्दा नि हुन्छ डिजाइन लोड कति हो त भन्दा फ्याक्टर अल्टिमेट लोड डिभाइड 3 गरेँ मैले अनि यहाँबाट मैले अल्टिमेट डिजाइन स्ट्रेस निकाल्ने यो भनेको पाई डी स्क्वायर बाई 4 माथि गयो 50 यो भनेको 0.159 किलोमिटर पर mm स्क्वायर आयो होला सायद यति आउँछ यति आयो यस सर है यति आयो अब यो हाम्रो डिजाइन स्ट्रेस भयो के है हो यो कुरा बुझौँ यहाँनिर फेरि मैले रिपिट गरेँ हामीले गरेको के हो त भन्दा डिजाइन स्ट्रेस कसरी निकाल्यौँ त भन्दा हामीले अल्टिमेट लोड निकाल्यौँ त्यो अल्टिमेट लोड डिटर्माइन गर्ने के हो त भन्दा हामीले कुनै एउटा चाहिँ स्याम्पल साइज लिन्छौँ 20 mm डायमिटरको त्यो रड लिएर हामीले ल्याबमा टेस्ट गऱ्यौँ होला त्यहाँबाट अल्टिमेट लोड त्यसको क्यापासिटी चाहिँ 150 आयो होला त्यहाँ देखियो होला अब त्यो लोड डिभाइड बाई हामीले फ्याक्टर 50 गरेर डिजाइन लोड निकालेर डिभाइड एरिया गरे पनि हुन्छ अल्टिमेट स्ट्रेस निकालेर डिभाइड 3 गर्दा पनि आउने आन्सर त्यही हो अब यो डिजाइन स्ट्रेस हो त्यसो हो भने डिजाइन स्ट्रेस फर मेम्बर एबी एन्ड बी कति हुने भयो त भन्दा 0.159 किलोमिटर पर mm स्क्वायर लिन पर्यो भनेपछि अब के गर्न पर्यो त भन्दा यो डिजाइन स्ट्रेस हो अब हामीसँग रेसिस्ट गर्न पर्ने लोड चाहिँ 104 र 131.20 छ टेन्साइल कम्प्रेसिभ जेसुकै भयो भने के फरक परेन र अब यसको साइज कति राख्ने त भन्दा वी नो डिजाइन स्ट्रेस इक्वल्स टु के हो त लोड डिभाइड बाई एरिया हो भनेपछि अब लोड कति हो त लोड हामीलाई एकचोटि चाहिँ 131.20 राख डिभाइड बाई पाई डी स्क्वायर गरेर डी अननोन छ त्यहाँबाट डिबी निकाल अर्कोचोटि के गर भने यति नै हो डिजाइन स्ट्रेस त्यो बेलामा चाहिँ लोड चाहिँ 104 डिभाइड बाई पाई डिएबी स्क्वायर बाई 4 गर त्यहाँबाट डिएबी निकाल त्यो डिएबी र डिबी चाहिँ के हुन्छ त भन्दा यो 20 भन्दा ठुलो हुन्छ किनभने हामीले चाहिँ अस्ति नै पढेको हो नि यदि हामीले फ्याक्टर अफ सेफ्टी बढाउँदै जाने हो भने सेफ चाहिँ हुन्छ मजाले सेफ चाहिँ हुन्छ तर त्यो के हुन्छ त भन्दा अनइकोनोमिकल हुन्छ भन्ने कुरा हो ल निकाला त दुईटैकै कति आयो डायमिटर अफ बी कति आयो 32.41 भने ल हेर त अब यहाँनिर 32.41 आयो नि भनेपछि हाम्रो के हो त भन्दा फ्याक्टर अफ सेफ्टी बढ्दाखेरि अनइकोनोमिकल भयो कि भएन भन त 20 mm डायमिटर राख्दाखेरि चाहिँ 150 किलोमिटर लोड रेसिस्ट गर्थ्यो अल्टिमेट लोड 20 mm को डायमिटरको रड महँगो पर्छ कि 34 को पर्छ भन त कुन महँगो पर्छ 32 हो 32 को हुन्छ अर्को पनि निकाल अब एकैछिन फोन आयो म फोन उठाउँछु है तिम्रो गर्दै गर त
एबी को कति आयो आउँछ डिएबी 28.86 यसरी चाहिँ तिमीहरूले के बुझ्नु पर्यो भने यदि कहिलेकाहीँ चाहिँ फ्याक्टर अफ सेफ्टीको चाहिँ त्यो लेख्न सोधेको छ भने पनि फ्याक्टर अफ सेफ्टी जति बढाउँदै जाँदा त्यति के हुन्छ त भन्दा सेफ चाहिँ हुन्छ अनइकोनोमिकल हुन्छ भन्ने कुरा यसरी पनि हामीले लेख्न सक्छौँ है केस एमा त्यो भयो केस बीमा हेर त के भनेको छ इफ एबी हेज अ डायमिटर 30 mm अल्टिमेट लोड 300 किलोन्युटन फाइन्ड द फ्याक्टर अफ सेफ्टी अब निकाल्न सक्छौँ यदि इन केस यही लोडिङ सिस्टममा यो एबी को हामीले चाहिँ डायमिटर 30 राख्यौँ रे अल्टिमेट लोड चाहिँ 300 राख्यौँ रे भनेपछि अब फ्याक्टर अफ सेफ्टी निकाल्न सकिन्छ अल्टिमेट लोड चाहिँ 300 हो रे भनेपछि यहाँ डिजाइन लोड कति भयो यो डिजाइन लोड लिन पर्यो के 104 लिन पर्यो डिजाइन लोड भनेपछि फ्याक्टर अफ सेफ्टी चेन्ज हुने भयो त्यति हो कुरा निकाल्न सकिन्छ फ्याक्टर अफ सेफ्टी फ्याक्टर अफ सेफ्टी भनेको के हो अल्टिमेट लोड बाइ डिजाइन लोड भनेपछि यसैलाई डिजाइन लोड मान्यो कि उसले यो 104 छ यसैलाई डिजाइन लोड मानेर डायमिटर 30 राख भन्यो कि भनेपछि उसले डिजाइन स्टेज चेन्ज गरिदियो कि है भनेपछि अब हामीले यो अल्टिमेट लोड चाहिँ 300 भयो डिभाइड 104 गरेर फ्याक्टर अफ सेफ्टी आयो अब यो 104 लाई नै उसले डिजाइन स्टेज मान्यो के अरे डिजाइन लोड मान्यो भनेपछि हामीसँग डायमिटर कति राख्ने रे एबी को उसले 30 mm राख्ने भनेपछि डिजाइन स्टेज चाहिँ यो लोड डिभाइड बाइ यो एरिया भयो अनि अल्सो डिटरमाइन द डायमिटर अफ रड बी इफ इट हेज द सेम फ्याक्टर अफ सेफ्टी एबी भनेको के हो त भन्दा एबी को जति डिजाइन स्ट्रेस हो त्यति नै लिए भन्यो क्या अहिले भन्नु खोजेको 104 भन्ने लोडलाई चाहिँ उसले डिजाइन लोड मान्यो क्या अहिले त्यो अनुसार एबी बी को पनि निकाल डायमिटर भन्यो के गर्न सकिन्छ यहाँनिर यो क्वेसनले के चाहिँ भन्न खोजेको हो भने अल्टिमेट लोड भनेको के हो डिजाइन लोड भनेको के हो डिजाइन डायमिटर कसरी डिटरमाइन गर्ने अनि अल्टिमेट के अरे फ्याक्टर सेफ्टी चाहिँ बढाउँदाखेरि कस्तो खालको चाहिँ डायमिटरमा चेन्जेस हुन्छ त्यो कुराहरू चाहिँ थ्योरिटिकल पार्टको जुन पढाएको छ त्यसलाई चाहिँ न्युमेरिकल्ली पनि हेर्न खोजेको हो ल निकाल त कति आयो फ्याक्टर अफ सेफ्टी 2.88 आयो हैन त्यति बेलाको डिजाइन स्ट्रेस निकाल त अब डिजाइन स्ट्रेस 104 बाइ पाई इन्टु 30 स्क्वायर बाइ 4 गर कति आयो डिजाइन स्ट्रेस 0.147 किलोन्युटन पर एमएम स्क्वायर त्यो अहिलेको भयो हैन यसरी चाहिँ फ्याक्टर अफ सेफ्टी चाहिँ यति आयो अनि डिजाइन स्ट्रेस चाहिँ 0.147 आयो होला यही डिजाइन स्ट्रेस लिएर डायमिटर चाहिँ 33.71 आयो है ल यस्तो खालको क्वेशन पनि हामीले गर्न सक्छौं त्यस्तै अर्को यहाँ यो 3 नम्बर क्वेशनमा हेर त सर पढ त
है। यो यस्तो खालको अर्को चाहिँ ट्रस्ट दिएको छ। अब यसमा प्यारामिटर गिभन होला के छ त्यहाँ सर पढ। यो थीटाको भ्यालु निकाल्न सक्छौ, थीटा निकाल। अर्को भनेको यो पी लोड डी पोइन्टमा दिएको छ हैन, पी लोड दिएको छ। त्यो लोडको कारणले गर्दाखेरि अब यो मेम्बर फोर्स कति आउँछ, बीडीमा कति आउँछ, एसीमा कति आउँछ निकाल त ल। अब त जोइन्ट मेथडबाट त गर्न मिलेन। हामीले के गर्नुपर्छ भने सुरुमा मोमेन्ट एट पोइन्ट B0 ल्याऊ, यो टीएसी आउँछ, यसमा आउने फोर्स आउँछ। अनि मोमेन्ट एट पोइन्ट A0 लिन पाइयो नि, यो त हिन्ज सपोर्ट हो नि, यसमा बसेर मोमेन्ट 0 ल्याऊ, यसको यो भ्यालु निकाल। यतापट्टिको सपोर्ट रियाक्सन लिइराख्न पर्दैन, किनभने यो के हो त हिन्ज सपोर्ट। यहाँ रियाक्सन चाहिँ आउँछ, दुईटा आउँछ, 0 भइहाल्छ। यहाँ दुईटा रियाक्सन हुन्छ, त्यो 0 भइहाल्छ है, हेरिराख्न पर्दैन त्यसलाई। सिधै त्यसमा आउने मेम्बर फोर्स डिटरमाइन गर। कति आउँछ? लिङ्क एसी इज मेड अफ स्टिल है। यहाँ एसी चाहिँ स्टिलले बनेको छ। यसको अल्टिमेट नर्मल स्ट्रेस दिएको छ, अल्टिमेट सम्झिने। एन्ड क्रस सेक्सनल एरिया रेक्ट्याङ्गुलर क्रस सेक्सन दिएको छ। इट इज कनेक्टेड टु अ सपोर्ट ए, एमा एउटा पिन जोइन्टेड टाइपको छ है, पिन टाइपको छ। अनि टु मेम्बर बीसीडी, बीसीडी भन्ने मेम्बर पनि छ। एट सी बाई 10 mm डायमिटर पिन भनेको यहाँनिर रिबेटहरू राखेको होला। पिन भनेको त्यो रिबेट हो, 10 mm डायमिटर छ अरे। यसमा कनेक्सन गर्ने जुन यो कालो छ यहाँ, यो भनेको रिबेट अथवा पिन दिएको छ। द मेम्बर बीसीडी इज कनेक्टेड टु सपोर्ट बी, सपोर्ट बीमा कनेक्ट भएको छ बाई 8 mm डायमिटर पिन है, यो पिन छ। अनि त्यसपछि चाहिँ पिन, अल अफ द पिन आर मेड अफ स्टिल है। यिनीहरू पनि सबै यो पिनहरू चाहिँ मेड स्टिलले बनेको छ। त्यसको क्यापासिटी कति छ? 175 अल्टिमेट सियरिङ स्ट्रेस। पिनमा आउने भनेको सियरिङ हुन्छ, सिङ्गल सियर। अहिले सिङ्गल सियर भनेको एउटा मात्रै भनेको ठ्याक्क चाहिँ ल्यापिङ छ है, डबल सियर होइन कि सिङ्गल सियर। कस्तो भने एउटा मेम्बर यसरी आएको हुन्छ, यसरी दुईटा मेम्बर हुन्छ हैन। अब यहाँनिर चाहिँ रिबेट राखेको हुन्छ के, त्यो पिन भनेको रिबेट यसरी जोडेको हुन्छ। रिबेट चाहिँ यसरी यसरी बनाएको हुन्छ। मैले बनाएको फिगर देखिया छ? देखिया छ हजुर देखिया। यो भनेको सिङ्गल सियर भयो हैन। कहिले कस्तो हुन्छ भने यहाँनिर मात्रै सियरिङ हुने भयो नि, यो दुईटा मेम्बर कहाँनिर एउटा ठाउँमा चुडिएपछि यो चुडिन सक्छ भन्ने भयो। अब डबल सियर भनेको कस्तो भने डबल टाइपको के, दुईटा सियरिङ आउने के। कस्तो भने त्यसलाई यसरी एउटा प्लेट राख्यो, अर्को प्लेट यतापट्टि राख्यो हैन। अब यो प्लेटलाई जोड्न पर्यो। अब यो प्लेटलाई जोड्नलाई त हामीले के हुन्छ त भन्दा एउटा मात्रै रिबेट राखेर एउटा मात्रै माथिपट्टि प्लेट, एउटा प्लेट यहाँ राख्न पर्यो, एउटा प्लेट तलपट्टि राख्न पर्यो हैन। यसरी राख्न पर्यो भनेपछि अब यहाँनिर रिबेट राख्ने कि, यहाँ पनि रिबेट राख्न पर्यो, यता पनि रिबेट राख्न पर्यो। अथवा एउटा मात्रै ठाउँमा भनौँ न, एउटा मात्रै राखौँ अहिलेलाई,
यतापट्टिको नहेरौँ भनेपछि यहाँ फेल हुनलाई के हुनु पर्यो, यो यतापट्टिको यो फेल हुनलाई चाहिँ यो पार्ट मात्रै फेल हुँदा भयो, यति पार्ट चुडिने बित्तिकै सिधिहाल्यो, सिङ्गल सेयर भयो होइन। यहाँ पनि यतापट्टि रिबेट हुन्छ है, रिबेट यहाँ पनि हुन्छ। अब यो सेयर हुनलाई त के, यो भाँचिनलाई के हो, यहाँ पनि चुडिन पर्यो, अझै भाँचिँदैन, यो त चुडिँदैन नि त भनेपछि यहाँ पनि भाँचिन पर्यो। अथवा त्यसरी बुझ्दा नि भयो, यहाँ तलपट्टि नि के हुनु पर्यो, यो कनेक्सन छुट्न पर्यो है दुईटा प्लेट बिचको। हो यो भनेको डबल सेयर हो, यो भनेको के त सिङ्गल सेयर। अहिले हामीले सिङ्गल सेयर भनेको छ, यसरी पिन जोइन्टेड भनेको छ भनेपछि यो कुराहरू चाहिँ पछि तिमीहरूले स्टिलको डिजाइन गर्दाखेरि अलिक डिटेलमा पर्छ। मैले सिम्पली यति मात्रै भने अहिले है, त्यति हामीले चाहेको त्यति हो, त्यो क्वेसनमा त्यसरी दिएको छ। त्यो पछि स्टिल डिजाइनमा तिमीहरूले पढिहाल्छौ नि। अब यहाँनिर के गर्नु पर्यो त भन्दा यो पिन जोइन्टेड टाइपको छ, हामीले सिधै के गरौँ, एमा बसेर मोमेन्ट यतापट्टि रियाक्सन हेरेर राख्न पर्दैन के है। यो यसको मात्रै फ्री बाडी डायग्राम हेर्ने हो भने यो एसी छ, यो बिसिडी छ, यहाँपट्टि पी लोड छ भनेपछि अब यहाँ बसेर के गर्ने त भन्दा हामीले के गर्ने त, यो एमा बसेर एड जोइन्ट एमा बसेर यतापट्टिको कनेक्सनको हेर्ने, एड जोइन्ट बीमा बसेर यतापट्टिको मेम्बर फोर्स हेर्ने नि भयो है। त्यसरी हामीले के गर्ने त भन्दा यसको रियाक्सन निकाल राख्न पर्दैन, त्यो कुरा चाहिँ ख्याल गरौँ है। नभए तिमीहरूले के बुझ्दा नि हुन्छ, जस्तै यो ट्रसै थियो भने पनि है, यो ट्रसै थियो भने पनि हामीले के गर्छौँ, यसरी चाहिँ सेक्सन मानौँ, राइट साइडतिर कन्सिडर गरिदिउँ त हैन। यो एउटा मेम्बर फोर्स यहाँ आउँछ, एउटा मेम्बर फोर्स यहाँ आउँछ, यतापट्टिको हामीलाई रियाक्सन किन चाहियो, भर्टिकल रियाक्सन कति हुन्छ, होरिजोन्टल रियाक्सन हामीलाई मतलब भएन भनेपछि नजिकको जोइन्ट त लिन पाइन्थ्यो नि। भनेपछि यसको फ्री बडी डायग्राम कस्तो हुन्छ, यो मेम्बर फोर्स भयो, यो मेम्बर फोर्स भयो, यहाँनिर के छ, यसरी पी लोड आउने भयो, अनि यो कहाँ छ, एमा जोइन्ट भएको छ, ए र बीमा छ हैन। यसरी यो ए मान्न पाइयो, यसरी बी मान्न पाइयो भनेपछि यो मेम्बर फोर्स निकाल्नलाई के गर्नु पर्यो भन्दा बीमा मोमेन्ट ल्याऊ, तलपट्टिको बियो मेम्बर फोर्स निकाल्नलाई एमा मोमेन्ट ल्याऊ, सिद्धिहाल्यो। बुझिन्छ कुरा? मैले भनेको कुरा बुझ्यौ बुझेनौ? बुझ्यो सर है, निकाल्न त रियाक्सन त्यो त्यहाँको ए र बीको मेम्बरको रियाक्सन होरिजोन्टल फोर्स हेरिराख्न पर्दैन, सिधै सल्भ गर्ने, जोइन्ट मेथडबाट गर्दै नि हुन्छ। थीटा कति आउँछ? 63.43 63.69 यति आउँछ होला सायद, हेर त। अब एमा बसेर मोमेन्ट ल्याऊ, एफबिडी निकाल, एफबिसी अथवा एफबिसिडी तिनटै एउटै कुरो हो होइन। एफबिडी निकाल, अनि बीमा बसेर मोमेन्ट ल्याऊ, एफएसी निकाल। सुरुमा मेम्बर फोर्स निकाल्नु पर्यो पीको टर्ममा। कति आयो? भएन सर त्यो टिएसी चाहिँ पी बाई 0.511 आइछ। टिएसी कति रे? पी बाई 0.511 भनेको 1 डिभाइडेड 1.95 टाइम्स अफ 1.95 टाइम्स अफ पी हो। अनि अर्को गर्दैछु सर।
0.875 p सर 0.875 सबैले गर है ल यसरी अब हामीले यसको अब के गर्छौं भने हामीले यो मोमेन्ट एट ए लिँदाखेरि के भयो त भन्दा हैन एफबीडी इन्टु 400 हैन यो चाहिँ एन्टी यसरी चाहिँ क्लकवाइज जाला हैन एफबीडी मा आउने फोर्स के हुने भयो त भन्दा एफबीडी अब यतै मान्ला यसले कम्प्रेसिभ माने रहेछ हैन अर्को यो पी इन्टु 200 प्लस 350 यो के आउने भयो यसरी क्लकवाइज आउने भयो है यहाँ चाहिँ कम्प्रेसिभ फोर्स आउला एफबीडी के भयो त कति आउँछ त भन्दा 0.875 पी आयो हैन त्यस्तै बी मा बसेर मोमेन्ट लिने हो भने बी मा के हुन्छ त भन्दा यसले चाहिँ एन्टी क्लक घुमाउने भयो यसले हैन यो चाहिँ क्लक घुमाउँछ भनेपछि एफ एसी को साइन कम्पोनेन्टले दिने भयो नि एफ एसी साइन थीटा इन्टु 200 एन्टी क्लक भयो अनि प्लस पी इन्टु यो 350 नै भइहाल्यो यहाँबाट के आयो त भन्दा 1.965 पी आयो यसरी हामीले मेम्बर फोर्स डिटरमाइन गर्यौं अब यो मेम्बर फोर्सलाई रेसिस्ट गर्ने कसले हो भन त यो बीडी मा आउने फोर्सलाई कसले रेसिस्ट गर्न पर्यो यो सी पोइन्ट मा आउने चाहिँ उले रोक्न पर्यो यो सिस्टमलाई इक्विलिब्रियम कन्डिसन राख्नलाई एउटा सी मा आउने पिनले रोक्न पर्यो अर्को बी मा आउने पिनले रेसिस्ट गर्न पर्यो अर्को यो सी मा आउने पिनले पनि रेसिस्ट गर्न पर्यो है अब त्यसो हो भने यहाँ क्वेशनले के भनेको छ हेर त माथिपट्टि जाउँ त अब डिटरमाइन द लार्जेस्ट फोर्स भनेको छ भन्न खोजेको सेफ फोर्स निकाल भनेको which may be applied at point D यो P फोर्स कति राख्दाखेरि चाहिँ सेफ हुन्छ भनेपछि द फ्याक्टर अफ सेफ्टी डिजायर इज 3 भने सबैको लागि फ्याक्टर अफ सेफ्टी 3 दिएको छ लिंक एसई इज नट रेनफोर्स्ड अराउन्ड द पिन होल भनेको छ अझ यहाँ यसमा चाहिँ रेनफोर्स गरेको छैन भनेको भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दा हामीसँग चाहिँ तीनटा होल छ एउटा ए छ एउटा बी मा छ अर्को सी मा छ अब माथि क्वेशनमा हेर त सी को डायामिटर कति दिएको छ एसी मेम्बरमा है it is connected to a support A and member BCD at C ए मा नि कनेक्ट गरेको छ सी मा नि गरेको छ त्यसको चाहिँ 10 mm डायामिटर दिएको छ भनेपछि ए र सी को 10 mm डायामिटर भयो यो मेम्बर यदि यो सिस्टम इक्विलिब्रियम कन्डिसनमा हुनलाई यो पी लोड रेसिस्ट गर्नलाई ए को चाहिँ पिन पनि चुनिन भएन बी को पनि भाँचिन भएन के रे सी को पनि भाँचिन भएन यी दुईटाको चाहिँ डायामिटर एउटा खालको छ 10 दिएको छ अर्को हामीलाई बी पोइन्टमा छ नि अर्को हामीलाई के छ त बी पोइन्टमा दिएको छ बी पोइन्टमा दिएको भन्नु गर्छ त्यसको डायामिटर कति दिएको छ बी मा 8 mm दिएको छ भनेपछि त्यो पिनको चाहिँ हामीलाई अल्टिमेट लोड चाहिँ हामीलाई 175 दिएको छ डिजाइन लोड चाहिँ 175/2 स्ट्रेस दिएको छ सरी 175/3 हुने भयो अल्टिमेट स्ट्रेस त्यहाँबाट एउटा खालको डिजाइन हुने भयो अर्को भनेको हामीलाई यो एसी मेम्बर हो नि एसी मेम्बर पनि त भाँचिन भएन नि एसी मेम्बरलाई हामीलाई के दिएको छ त भन्दा यो 400 मेगापास्कल यसको अल्टिमेट स्ट्रेस दिएको छ यसको एरिया पनि दिएको छ 6/10 अरुको डायामिटर दियो यो त रेक्ट्याङ्गुलर रहेछ नि त त्यसैले एरिया दियो 6/10 दिएको छ भनेपछि एसी को लागि हामीलाई कति दिएको छ फ्याक्टर अफ सेफ्टी 3 दिएको छ भने सबैको लागि फ्याक्टर अफ सेफ्टी चाहिँ 3 नै हो अब यहाँ हामीले के गर्न पर्यो त भन्दा यो सिस्टम इक्विलिब्रियम कन्डिसनमा हुनलाई यो एसी मेम्बर पनि भाँचिन भएन अनि ए बी सी मा भएको चाहिँ होलहरु पनि त्यो पनि ब्रेक हुनु भएन भनेपछि ए र सी को होल एउटा खालको भयो एसी मेम्बरमा कति लोड आउँदाखेरि यसले रेसिस्ट गर्छ अर्को खालको भयो अर्को बी कनेक्सन कति हुन्छ त्यो तीनटा कन्डिसन भयो भनेपछि यहाँ हामीले के गर्न पर्यो भन्दा सुरुमा एसी मेम्बरलाई लियौं अब एसी मेम्बरको डिजाइन स्ट्रेस कति हो 400/3 हो डिजाइन स्ट्रेस हैन त्यो डिजाइन स्ट्रेस इक्वल्स टु हामीले के गर्नु पर्यो त भन्दा एसी मेम्बरमा आउने लोड डिभाइड बाइ त्यसको एरिया भनेको 6/10 भनेपछि डिजाइन स्ट्रेस फर एसी मेम्बर डिजाइन स्ट्रेस इक्वल्स टु कति भयो त 400/3 भयो त्यो इक्वल्स टु के भयो त भन्दा टी अथवा यो एफएसी भनेको छ टी भन्दा नि हुन्थ्यो एफएसई डिभाइड बाइ एरिया अफ एसी भनेपछि त्यहाँबाट अननोन त पी मात्रै हो नि डिजाइन स्ट्रेस भनेको लोड डिभाइड बाइ एरिया हो भनेपछि त्यहाँबाट पी को भ्यालु एउटा आउँछ अर्को केस 2 मा के भयो त भन्दा फर पिन ए एन्ड सी ए र सी को डायामिटर एउटै छ त्यो भएर हामीले के ए र सी मा अब ए र सी त चुनिने भनेको त एसी मेम्बरमा आउने फोर्सले हो नि भनेपछि एसी मेम्बरमा आउने फोर्स कति छ त हामीसँग यो तलपट्टि 1.956 पी छ भनेपछि एसी मेम्बरको डिजाइन स्ट्रेस कति हो त भन्दा सरी एसी ए र सी को होलको डिजाइन स्ट्रेस कति हो 175/3 इक्वल्स टु 1.956 पी डिभाइड बाइ पाई इन्टु
10 स्क्वायर बाई 4 गर्न पर्यो, पाई डी स्क्वायर 4, त्यहाँबाट एउटा पी आउँछ। अब अर्को फाइनल्ली अर्को भनेको बी होल हो। बी होलको लागि त लोड कति हो त, बीडीको लोड लिन पर्यो भनेपछि त्यो बीडीको लोड कति हो 0.875 बाई पी 0.875 पी डिभाइड बाई त्यसको एरिया पाई इन्टु 80 स्क्वायर बाई 4 भनेपछि अब त्यो बीडीको स्ट्रेस कति हो त भन्दा 175 बाई 3 नै हो। बीडीको स्ट्रेस भन्नाले जोइन्ट बी यो पिन बीको भनेपछि त्यहाँबाट 3टा लोड आउँछन्। त्यो 3टा लोड मध्येको कुन लोड चाहिँ सेफ लोड हुन्छ भनेको लार्जेस्ट सेफ लोड कति हुन्छ त्यो डिटरमाइन गर्न पर्यो के। ल गरौँ त सर। हजुर यो माइनस आउनु पर्ने डाइरेक्सन माइनस कम्प्रेसिभ कस केमा यो जुन मोमेन्टहरु लिँदाखेरि यो हामीहरुले यो जसरी एफएसी हरु त्यो टीएसी हरुको डाइरेक्सन हुन्छ नि सर, यो कसरी लिएको सर फोर्सको डाइरेक्सनहरु कसरी लिएको हामीलाई निकालेर थाहा छैन नि। पहिला त हामी एज्युम गरिन्थ्यो एक ठाउँमा एज्युम गरिन्थ्यो, जोइन्टमा बसिन्थ्यो, हेरिन्थ्यो, नेगेटिभ आयो भने त्यो डाइरेक्सनलाई उल्टो पारिन्थ्यो। तर यहाँ त हामीले ननिकालिकन जसरी यो माइनस एफबीडी इन्टु 400 गर्यौं अनि यहाँ माइनस एफएसी साइन 63.69 इन्टु 200 गर्यौं। यो सेक्सन हेर न, यो सेक्सन माने हो देखिया छ सेक्सनलाई देखाएको आउँदैछ होला सर। आयो आयो सर। अनि यो मेम्बर अब मेम्बर फोर्स देखियो। ल मेम्बर फोर्स छोडिदेऊ अहिले। हजुर देखियो सर। ल मेम्बर फोर्स नमान्नु, मैले सुरुमै मान्ने। अब त्यो पनि तिमीले बुझ्न थाल्न पर्यो के भने जस्तै तिमीले यो एमा हैन ए को लागि सोध्यौ हैन, एमा बस्छ त एमा बस्दाखेरि यो पी ले पनि क्लकवाइज घुमाउने अनि यसलाई टेन्साइल माने भए बीसी ले पनि के गर्थ्यो भने त क्लकवाइजै घुमाउँथ्यो नि। बीडी ले के हजुर सर क्लकवाइजै घुमाउँथ्यो। एन्सर नेगेटिभ आउँथ्यो हो, एन्सर नेगेटिभ आउँथ्यो। मैले सुरुमै कम्प्रेसिभ मान्दिएँ त। बुझ्यो कुरा? टेन्साइल माने अब क्लकवाइज घुमाउँथ्यो, यहाँ पोजिटिभ आउँथ्यो, पछि मान्छे माइनस आएर कम्प्रेसिभ भन्थ्यौँ। सुरुमै कम्प्रेसिभ मान्दैौ न, बुझिन्छ? जस्तै अब बी को लागि हेर त, बीमा हेरौँ त। बीमा यसले क्लकवाइज घुमाउँछ, यसको टीएसी ले यो टीएसी एउटा अपवर्ड एउटा दुईटा, यसको टीएसी को दुईटा कम्पोनेन्ट हुन्छ हो। एउटा चाहिँ अपवर्ड कम्पोनेन्ट हुन्छ यसरी, यो एउटा टीएसी भर्टिकल कम्पोनेन्ट, अर्को चाहिँ होरिजोनल कम्पोनेन्ट हुन्छ। अब यसको एरो कता मान्ने त, यदि कम्प्रेसिभ माने अब यो डाउनवर्ड हुन्छ, यसरी डाउनवर्ड हुन्थ्यो, दुईटै क्लकवाइज हुन्थ्यो, एन्सर नेगेटिभ आउँछ, टेन्साइल हुन्थ्यो। भनेपछि सुरुमै मैले के मान्दिएँ, यसलाई टेन्साइल मान्दिएँ। भनेपछि यो अपवर्ड छ किनभने यसले एन्टी क्लक घुमाउनु पर्यो नि। यो क्लक यो पीले क्लक घुमाउँछ भने टीएसीले एन्टी क्लक घुमाउनु पर्यो, ब्यालेन्स हुन्छ। त्यसरी मैले टेन्साइल मान्दिएँ। टेन्सन र कम्प्रेसिभको टेन्सन भयो भने पोजिटिभ र नेगेटिभको कुरा भयो भने, किनभने यदि यहाँनिर कति बेला त्यो भ्यालु हुन्थ्यो थाहा छ, यदि कम्प्रेसिभ अल्टिमेट स्ट्रेस यति टेन्साइल यति भने अब चाहिँ त्यसको मिनिङ हुन्छ। नभए अहिले हामीलाई न्युमेरिकल भ्यालु मात्रै चाहिएको के, कम्प्रेसिभ टेन्साइल मतलब भएन। डिजाइन स्ट्रेस दिएको छ, बोथ कम्प्रेसिभ अथवा चाहिँ टेन्साइल स्ट्रेस चाहिँ अल्टिमेट लोड एउटै भनिदिएको छ भने समस्या भएन नि त। पोजिटिभ र नेगेटिभको कुनै मिनिङै भएन कि यहाँ। ठिक छ, बुझ्यो कुरा? क्वेसन सोध्ने मान्छे क्लासमै छ? छु सर, बुझ्यो सर, बुझ्यो। तिमीले क्वेसन सोध्ने नबोल्ने भन्दा के अर्थ हुन्छ र भाइ? ए हैन सर, त्यहाँ मैले बुझिसकेको थिएँ अनि फेरि यतिकै यहाँ हेरेको थिएँ। ल सोलुसन गरौँ त। सुरुमा फर मेम्बर एसी गरौँ त है। फर मेम्बर एसीमा यो सिम्पल कन्सेप्ट छ, त्यस्तो धेरै भेग पनि छैन यो क्वेसनमा हैन। सिम्पल हामीले डिजाइन स्ट्रेस र अल्टिमेट स्ट्रेसको चाहिँ रिलेसन के हो, फ्याक्टर अफ सेफ्टी के हो भन्ने कुरा मात्रै बुझाउन खोजेको हो के यो। ल फर मेम्बर एसीमा यसरी हामीलाई एलोवेबल स्ट्रेस भनेको 400/3 गर्न मिल्यो हैन। हामीलाई किन मेम्बर एसीको चाहिँ दिएको छ भनेपछि यो डिजाइन स्ट्रेस भनेको के हो त, एफ एसी बाइ एरिया हो। एरिया कति दिएको छ त, एसी मेम्बरलाई रेसिस्ट गर्न पर्ने चाहिँ 1.956 पी छ अनि यो 6 × 10 यसको एरिया दिएको छ। यहाँबाट पी को भ्यालु आइहाल्यो। ल निकाल त पी कति आउँछ। यदि आउँछ पी 4089.98 × 9 सम्झिनु है। मेगा पास्कल भनेको न्युटन पर एमएम स्क्वायर हो हैन, अनि एरिया पनि एमएम मै छ, भइहाल्यो। यति आउँछ हैन। ठीक छ।
हजुर सर। ठिक छ सर। ल अनि फर लेख त फर होल अथवा फर पिन ए एन्ड सी होल लेखे नि भयो अथवा रिबेट लेखे नि भयो ए र सी को लागि गरौँ ए एन्ड सी लेख त त्यस्तै गरी ए एन्ड सी को लागि के हो त सिग्मा एलोवेबल इक्वल्स टु 175/3 अनि यो भनेको एफ एसी बाई एरिया अफ होल हैन एफ एसी बाई एरिया अफ होल यहाँ यो भनेको 175/3 इक्वल्स टु 1.956 हैन डिभाइड बाई एरिया भनेको कति दिएको छ ए र यसको डायमिटर पाइडी स्क्वायर एफ भनेको 10 mm दिएको छ त्यहाँबाट पी निकाल अर्को कति आयो 2342.27 ल त्यसपछि बी को लागि निकाल बी को लागि त्यही हो हैन 173 इक्वल्स टु एफ बीडी डिभाइड एरिया भनेको पाई इन्टु 80 स्क्वायर बाइ 4 कति आयो 5235.90 52 आयो र 3351.03 हो ल अब डिजाइन लोड कुन भयो भन त यहाँ के भनेको छ डिटरमाइन द लार्जेस्ट लोड पी भनेको छ which may applied at D भनेको छ भनेपछि अब लार्जेस्ट लोड कुन होला त लार्जेस्ट डिजाइन लोड कुन होला कति हुन्छ भन त त्यो सबैको म्याक्सिमम भ्यालु लिने कि मिनिमम भ्यालु लिने मिनिमम किन त्यति एप्लाई गरे नि त्यहाँ अब लार्जेस्ट लिग्यो भने त त्यो अर्को मेम्बर ब्रेक हुन्छ नि त त्यहाँ ओ गुड त्यो त्यहाँ क्वेसनमा डिटरमाइन लार्जेस्ट भन्ने बित्तिकै त्यो सबैको म्याक्सिमम लियो भनेको होइन लार्जेस्ट डिजाइन लोड भनेको उसले भनेपछि हामीले चाहिँ यहाँबाट कति आयो 4089.98 आयो यो भनेको चाहिँ एसी मेम्बरले रेसिस्ट गर्न सक्छ यतिसम्म अनि यदि होल ए र सी ले चाहिँ 2342.14 न्युटन रेसिस्ट गर्न सक्छ अर्को भनेको होल बीले 3350 चाहिँ रेसिस्ट गर्न सक्छ भनेपछि यो तीनटैको मिनिमम लोड लागेपछि के हुन्छ सबै मेम्बर के हुने भयो सेफ हुने भयो भनेको होलहरु पनि सेफ हुने भयो र मेम्बर पनि सेफ हुने भयो यदि हामीले म्याक्सिमम लियो भने के हुन्छ त मिनिमम वाला त फेल भइहाल्छ अनि त्यो सिस्टम त ब्यालेन्स कन्डिसन भएन नि त्यसैले सेफ लोड भनेको कति भयो त भन्दा 2342.14 न्युटन चाहिँ के भयो त भन्दा सेफ लोड चाहिँ भयो यो नै के भयो त लार्जेस्ट लोड डी मा एप्लाई गर्न मिल्ने लार्जेस्ट लोड भयो कुरा बुझियो सर फेरि भन्दिनु त के होला एन्सर भन त तिमीले भन न ल म्याक्सिमम लिँदा ठिक होला कि मिनिमम लिँदा ठिक होला मिनिमम लिँदा ठिक होला भन्नुभयो तर त्यसको रिजन बुझिन के सर मैले हो त नि म्याक्सिमम लिँदा रिजन भन न त तिमीले म्याक्सिमम लिने हो त ल म्याक्सिमम लगाऊ ल यो 40 वाला यहाँ लगाऊ त 4089 वाला पी मा डी मा लगाऊ हो 40 लगाउँदाखेरि एसी ए र सी होलले म्याक्सिमम रेसिस्ट गर्ने कति हो लोड भन त यहाँ कति छ र त 75 175 त्यो त म्याक्सिमम अवेलेबल भयो डिजाइन लोड हेर न डिजाइन लोड
हामीले पी निकालेको भनेको के हो डिजाइन लोड यति रेसिभ गर्न सक्छ भने हैन र हो हो यति लोड रेसिभ गर्छ कति रेसिभ गर्दो रहेछ त भन्दा ए र सी होलले 2300 रेसिभ गर्दो रहेछ अनि त्यसै बी होलले चाहिँ 3350 रेसिभ गर्दो रहेछ यदि हामीले 40 यो 4000 लगाइदियो भने के हुँदो रहेछ त भन त यो ए र सी ले बी ले रेसिभ गर्न सक्छ त सक्दैन भाँचिन्छ तिनीहरू भन्छ त्यसैले डिजाइन लोड भनेको के हो त मिनिमम लिन पर्यो मिनिमम जस्तै 2300 लगायो भने के हुन्छ 2300 लगाउँदाखेरि ए र सी पनि सेफ हुने भयो हैन अनि 2342 लगाउँदाखेरि भनौँ न ए र सी पनि सेफ हुने भयो बी त 3300 रेसिभ गर्छ 2300 त्यसै रेसिभ गरिहाल्छ अनि यो एसी मेम्बरले चाहिँ 4000 रेसिभ गर्छ भने 2300 लाई त यसै रेसिभ गर्न सकिहाल्छ भनेपछि सेफ लोड कति भयो त भन्दा मिनिमम अफ देम ठीक छ कुरा बुझियो ल हजुर यसरी चाहिँ हामीले म्याक्सिमम भने लार्जेस्ट भनेको लार्जेस्ट एप्लाई गर्न मिल्ने लोड सोधेको क्वेशनले के छ र यसमा हजुर छैन सर कसले अर्को क्लास पढिराखेको के हो कति भयो टाइम ए 9:30 बजे ल आजलाई यति गरौँ यो क्वेशन स्क्रिनशट गरेर त गर्न सक्छौ भने यो टेम्परेचरको केसमा दिएको छ नभए नेक्स्ट अर्को भोलिको क्लासमा गरौँ ल